नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। राष्ट्रपतिद्वारा जारी वर्षे अधिवेशन अन्त्य। राष्ट्रसभाको 6औं अधिवेशन अवधिमा 35 बैठक सम्पन्न भएको राष्ट्रसभा अध्यक्षद्वारा जानकारी। कोरोना संक्रमण पुष्टि भएको 48 दिने शिशुको निधन। नेपालमा कोरोना संक्रमित बिहिबार 473 थपिए। उपचार नपाएर आइसोलेसनमा मृत्यु भएको राजु सदाको दोषीलाई कारबाहीको माग गर्दै जनकपुरमा प्रदर्शन। र नेकपामा पार्टी एकतामा गम्भीर संकट भएको भन्दै समाधानका लागि अधिकतम प्रयास गर्ने स्थायी कमिटी बैठकको निर्णय। अब समाचार विस्तारमा। राष्ट्रसभाका सांसदले असारे विकासलाई सधैँको निम्ति अन्त्य गर्ने गरी नीति बनाएर कार्यान्वयन गर्नुपर्ने माग गरेका छन्। राष्ट्रसभाको बिहिबारको बैठकको शून्य समयमा नेपाल कम्युनिस्ट पार्टीका शान्तिकुमारी अधिकारीले वर्षायाममा गरिएको काम विकास नभई विनाश हुने बताउँदै असारे विकासलाई सदाको लागि अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। आर्थिक वर्षको अन्तिम महिना असारमा हतारमा काम गर्दा विकास कागजमा मात्रै सम्पन्न गरी मिले मतको बजेट सक्ने र वर्षायाममा गरिएको कामले गर्दा बाढी पहिरो आउने, धनजनको क्षति हुने र बस्ती उजाड हुने उहाँको भनाइ छ। बजेट सार्वजनिक गरी आषाढ महिनाभित्र बजेट पास गरिन्छ। श्रावण र भाद्र महिनामा कर्मचारीहरू पालै पालो घर बिदामा बस्ने हुँदा कर्मचारीको अभावमा कार्यालयमा काम ढिलासुस्ती हुन्छ। मन्त्रालयहरूले अख्तियारी दिँदा ढिलो दिने कारणले स्थानीय निकायमा सम्झौता पौष महिनाबाट सुरु भई चैत महिनाभित्र सकिन्छ। आयोजनाहरूको सम्झौता गरेर सकिन्छ। वैशाख, जेठ र आषाढ महिनामा विकास निर्माणको काम द्रुत गतिमा हुन्छ। वर्षायाममा गरिएको विकास निर्माणको काम विकास होइन विनाश हुन्छ, किनकि बाढी पहिरो जान्छ, घर धनजनको क्षति हुन्छ, बस्ती नै उजाड हुन्छ। हतारमा काम गर्दा विकास कागजमा मात्र सम्पन्न गरी मिलो मतमा बजेट सकाइन्छ। त्यसैले आषाढी विकासलाई सधैँको निम्ति अन्त्य गरिनुपर्दछ। मन्त्रालयले अख्तियारी चाँड दिनुपर्ने, असोज महिनाभित्र सम्झौता गरिसक्नुपर्ने, कार्तिकबाट काम सुरु गर्नुपर्ने र जेठ मसान्तसम्म आयोजनाहरूका काम सम्पन्न गरिसक्नुपर्ने किसिमले नीति नियम बनाइनु आवश्यक छ। यातायात क्षेत्रमा खरबौं खर्ब लगानी नेपाली मात्रको छ। यसलाई हेर्ने छुट्टै विशेष मन्त्रालय छैन, जोल्ठ्याइएको मन्त्रालय छ। त्यसले एउटा बाटो मात्र हेर्छ, अर्को यातायात क्षेत्र हेर्दैन। त्यसैले यो क्षेत्र अस्तव्यस्त छ। बस छ, ट्रक छ, टिपर छ, ट्याङ्कर छ, बुलेट छ, मालवाहक छ, यात्रुवाहक छ, किसिम किसिमका काम गर्ने यातायातका साधन छ। त्यसका बेग्ला बेग्लै नीति चाहिन्छ। निजी र सार्वजनिक भाडाका सवारीहरू छन्, निजीले पनि सार्वजनिक भाडाका काम गरिरहेका छन्। कोभिड-19ले थला परेको छ, यी व्यवसाय उठ्नै सकेका छैनन्। तसर्थ 10% पुनर्कर्जा र ढुवानीमा भ्याट छुट गरिदिएर टिडिएस मात्र लाग्ने व्यवस्था गर्ने नीति निर्माण गर्न सरकार सक्छ कि सक्दैन? ट्याक्सी व्यवसायीहरू अलपत्र परेका छन्, बेइमानी भइराखेको छ। आधा यात्रु बोकेर नेकपाकै शेरबहादुर कुँवरले क्वारेन्टिनको अस्तव्यस्तताको कारण कोभिड-19को महामारी झन्झन बढ्दै गएको बताउँदै अब कोरोना समुदाय स्तरमा पुगेकाले समयमै सचेत हुन जरुरी रहेको बताउनुभयो। सर्लाहीको रामनगरमा हत्या भएका नेकपा कार्यकर्ता रामजलन रायका पीडित परिवारलाई सरकारले 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। असार 15 गते बसेको मन्त्री परिषद निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले क्षतिपूर्ति दिने निर्णय भएको जानकारी गराउनु भएको हो। रामनगर 4 निवासी नेकपा कार्यकर्ता रायको 6 असारमा अज्ञात समूहले अपहरणपछि हत्या गरेको थियो। बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा विद्यालय क्षेत्र विकास कार्यक्रममा जापान सरकारले दिने $300 मिलियन करिब 30 करोड 80 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय गरेको छ। निर्णय सुनाउन गइरहेको छु। आज बसेको बैठकले संघीय संसदका दुवै सदनको चालु अधिवेशन आज बेलुका 5 बजेबाट अन्त्य गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय भएको थियो। त्यो सिफारिस अनुसार संसद अधिवेशन अन्त्यको सूचना पनि जारी भइसकेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा विद्यालय क्षेत्र विकास कार्यक्रममा जापान सरकारले प्रदान गर्ने $300 मिलियन करिब 30 करोड 80 लाख रुपियाँ अनुदान सहायता स्वीकार गर्ने भन्ने छ। त्यसै गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा यो मोरङ नौबिसे 220 केबी प्रसारण लाइनको लागि र कुशा विराटनगर 132 केबी प्रसारणको लागि
यो जमिन उपलब्ध गराउने भन्नेहरू पनि निर्णय भएको छ। मन्त्रालयको प्रस्तावमा हत्या भएर मृत्यु भएका सर्लाही जिल्लाका रामनगर गाउँपालिका वार्ड नम्बर 4 बस्ने मृतक राम जलम रायको परिवारलाई राहत क्षतिपूर्ति स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयमा 2वटा अस्थायी दलबन्दी, खास गरी संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी नियोग जेनेभाको लागि भनेर त्यो स्वीकृत गर्ने निर्णय भएको छ। भूमि सुधार, सहकारी तथा गरीब निर्माण मन्त्रालयको प्रस्तावमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन आदेश पहिलो संशोधन 2077 लाई स्वीकृति गर्ने निर्णय भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा हाल स्थगित रहेको श्रम स्वीकृति दिने कार्य दयाबमोजिम गर्ने भनेर विधामा नेपाल आएका तथा भिसा अवधि र करार अवधि बाँकी रहेका हकमा कोभिड-19 परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकलको पालना गर्ने गरी विदेशी रोजगारीमा जान सहमति दिने निर्णय भएको छ। त्यसै गरी यस पूर्वको करार अवधि समाप्त भई पुनः करार नवीकरण गरेका र भिसाको समेत म्याद थप भएका व्यक्तिले आवश्यक कागजातहरू सहित निवेदन दिएमा कोभिड-19 को परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकल समेतको आधारमा पुनः श्रम स्वीकृति दिने भन्ने निर्णय पनि गरिएको छ। विमानस्थलबाट होल्डिङ सेन्टरसम्म लैजान नेपाली सेनाको सवारी प्रयोग गर्ने निर्णय पनि सरकारले गरेको छ। जिल्ला कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरले सीसीएमसी सँगको समन्वयमा आवश्यक परे आंशिक वा पूर्ण रूपमा जिल्ला सिल गर्न सक्ने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै बिहिबार नै बसेको मन्त्री परिषद बैठकले संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको प्रवक्ता खतिवड़ाले बताउनुभयो। संघीय निजामती सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकप्रति असन्तुष्ट कर्मचारीहरूले सभामुख अग्नि सापकोटालाई 17 बुँदे माग बुझाएका छन्। आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेल नेतृत्वको टोलीले माग पत्र बुझाउँदै जायज माग सम्बोधन नगरिए आन्दोलनका थप कार्यक्रम गर्न बाध्य हुने चेतावनी दिएका छन्। ट्रेड युनियन लगायत धेरै अधिकार कटौती गरिन लागेको भन्दै उनीहरूले सभामुखलाई नै ज्ञापन पत्र बुझाएका छन्। राष्ट्रिय स्तरको ट्रेड युनियन सहितको आधिकारिक ट्रेड युनियनको व्यवस्था यथावत कायम गरी ट्रेड युनियनहरूको सङ्घ, प्रदेश, स्थानीय तहबीच अन्तर्सम्बन्ध कायम हुने व्यवस्था गर्नुपर्ने, संविधानको धारा 232 अनुसार सहकारी सहअस्तित्व समन्वयको सिद्धान्तमा राज्यका तीनै तहबीच सहकार्य हुने गरी प्रदेश, स्थानीय तहमा खटाइने प्रमुख सचिव, प्रदेश सचिव, प्रमुख प्रशासकीय अधिकृत लेखा प्रमुख सङ्घीय निजामती सेवाबाट हटाउनु पर्ने, ट्रेड युनियनसँग छलफल गर्नुपर्ने थियो, विज्ञहरूसँग चाहिँ छलफल गर्नुपर्ने थियो र हामीले बाहिर सुन्दा देख्दाखेरि जुन किसिमले यो प्रतिवेदन चाहिँ हतारको रूपमा त्यसरी अगाडि आउनुपर्ने जुन कारण के कारण थियो त्यस्तो चाहिँ होइन त्यो असहमति राख्दा राख्दै पनि र त्यहाँभित्रका कुराहरू सभामुख हुँदै त्यहाँभित्रका कुराहरू अब हजुरले अध्ययन गर्नु होला तपाईँको कुरा थाहा हो। यहाँले जुन त्यो हेरिदिनु र बुझिदिनु भयो भने चाहिँ यति त्यो कर्मचारी माराको रूपमा त्यो विधेयक आएको छ। त्यसले गर्दाखेरि सारा कर्मचारीको मनोबल चाहिँ तपाईँको गिरेको अवस्थामा छ। सङ्घीय संसदको नेतृत्वमा रहेको हिसाबले अब यसमा नजिकबाट यसका बारेमा जानकारी लिने प्रयत्न मैले गरिरहेकै हुन्छु र त्यस अर्थमा अब घटनाक्रमहरूको पनि मैले अध्ययन गरिरहेको छु र अहिले 2 बजे मन्त्रीजीले पनि समय माग्नु भएको छ। म उहाँसित पनि कुरा गर्छु। उहाँसित कुरा बुझिसकेपछि अब तपाईँहरूले दिनुभएको छ यसको पनि अध्ययन गर्छु। विधेयकको पनि मोटामोटी त मैले हेरेको छु तर त्यो मोटामोटी हेराइले नपुग्ने भयो। तपाईँहरूले पनि अहिले गम्भीरतापूर्वक कुरा राख्नु भएको छ। म आफैले त्यसको अलिकति विशेष रूपमा अध्ययन पनि गर्छु र सम्बद्ध पक्ष सबैसित म छलफल गर्छु। छलफल गरिसकेपछि तपाईँहरूले भने जस्तो यो तपाईँहरू सबैले चाहिँ विशेष जोड दिएर राख्नु भएको छ नि आफ्नै भाषा शैलीमा। अहिले हामी समाजवाद उन्मुख गणतान्त्रिक राज्य व्यवस्थामा छौँ नि त होइन। यो यसको भावना मर्म अर्थात् हाम्रो संविधानको मूल मर्म र भावना अनुसार नै यो बन्नुपर्छ
र फेरि यो पनि तपाईँहरूले सङ्केत गर्नुभएको छ कि हामी चाहिँ वास्तवमा यो ट्रेड युनियन अधिकारकै लागि चाहिँ लडेका छौँ, धेरै हामीले बलिदान गरेका छौँ र हामी नै अहिले मूलभूत रूपमा नेतृत्वमा भएको बेलामा यसलाई अझ विकसित गर्ने, अझ समृद्ध र परिपूर्ण बनाउनेतिर नै जानुपर्छ भन्ने तपाईँहरूको भनाइ जुन छ। अब मैले अधिकतम प्रयत्न गर्छु सबै सम्बद्ध पक्षसित छलफल गर्छु र अब फेरि अन्तिममा एकपल्ट यो चाहिँ यसो गर्नु पर्ला कि भन्ने जस्तो भयो भने हामी फेरि तपाईँहरूसित पनि छलफल गर्न पनि सकिन्छ। कर्मचारी सरुवा प्रणाली स्वचालित, चक्रीय, पूर्वानुमान योग्य र वैज्ञानिक बनाउनु पर्ने, श्रेणीगत र तहगत प्रणालीमा एकरूपता ल्याउन कुनै एक प्रणाली लागू गर्नुपर्ने पनि मागपत्रमा उल्लेख छ। न्याय सेवा, परराष्ट्र सेवा, लेखा परीक्षण सेवाको पदको हकमा राजपत्राङ्कित तृतीय श्रेणीको अन्तर्तह प्रतियोगिताका लागि प्रतिशत नछुट्याउने भएकाले सो अन्तर्तह प्रतियोगिताको प्रतिशत बढुवाको प्रतिशतमा समावेश गर्नुपर्ने पनि ट्रेड युनियनको माग रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा संघीय संसदको दुवै अधिवेशन बिहिबार साँझ 5 बजेदेखि अन्त्य हुने राष्ट्रपति भण्डारीद्वारा संघीय संसदको सचिवालयमा पठाइएको पत्रमा उल्लेख छ। संसदको बजेट अधिवेशन 26 वैशाखमै सुरु भएको थियो। यसअघि प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले संसदको बजेट अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो। निर्णय गर्नुअघि प्रधानमन्त्री केपी ओलीले राष्ट्रपतिसँग परामर्श गर्नुभएको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान र अन्त्य गर्ने व्यवस्था रहेको छ। नेपाली कांग्रेसले दलितको अधिकार अझै पनि सुनिश्चित हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकको विशेष समयमा कांग्रेसका सांसद जितेन्द्र नारायण देवले जातीय छुवाछुतको अन्त्य गर्ने कुरा संविधानको मौलिक हकमा स्पष्ट व्यवस्था रहे पनि दलितको अधिकार सुनिश्चित हुन नसकेको तर्फ ध्यानाकर्षण गराउनु भएको छ। उहाँले बलात्कारको घटना बढ्दो क्रममा रहेको र त्यसमा पनि दलित बढी पीडित भएको उल्लेख गर्नुभयो। 2 वर्षमा 4940 महिला विरुद्धका घटना भएको तथ्याङ्क पेश गर्दै उहाँले त्यसमा 35% दलित परेको बताउनुभयो। वटा घटना भएका छन् यो 2 वर्षमा 4940 वटा घटनाहरू भएका छन्। यस्ता घटनाहरू जसमा 3500 बलात्कारका घटना हुन्, 420 बलात्कार गर्ने प्रयासका घटना हुन् र 994 वटा यौन जनव्यवहारका घटना हुन् र यसमा 26 वटा घटना बलात्कार पछिको हत्याको घटना छ। बलात्कार पछि हत्या हुनेमा 35% दलित महिला र बालिका छन् र यसलाई यो डाटाले अझ फ्र्यागमेन्टेसन गरेर हेर्ने हो भने कुल बलात्कृत महिला मध्ये 18% दलित र कुल बालिका बलात्कृत मध्ये 23% दलित समुदायबाट छ। यो कारुणिक, यो दानवीय, यो क्रूर किसिमको आक्रमण यो समुदायमाथि भइराखेको छ। त्यति मात्रै होइन सम्माननीय अध्यक्ष महोदय, यदि नवराज विक दलित नभएको भए के हुन्थ्यो? यदि कुनै कोइराला भएको भए, यदि कुनै ठकुरी सिंह शाही भएको भए त्यो रुकुमको घटना हुने थिएन। यसले हाम्रो समाज अहिले पनि एउटा उच्च जातीय अहङ्कारवाद र सामन्ती मानसिकताबाट अझै पनि मुक्त हुन सकेको छैन भन्ने कुरालाई प्रतिनिधित्व गर्छ। नेकपाकै ठगेन्द्र प्रसाद पुरीले बन्दाबन्दीका कारण सर्वोच्च र मातहतका अदालतबाट सीमित सेवा प्रवाह भइरहेकाले फिरात पत्र दिन पाउने लगायतका आवश्यक सेवा सञ्चालन गर्न माग गर्नुभयो। बैठकले सङ्घ प्रदेश र स्थानीय तह विधेयक 2077 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सदनमा सर्वसम्मतिबाट पारित गरेको छ। सभामा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपतिको कार्यकालबाट प्राप्त विनियोजन विधेयक 2077, आर्थिक विधेयक 2077, राष्ट्र ऋण उठाउने विधेयक 2077, ऋण तथा जमानत विधेयक 2077 र केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनुभयो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकतामा गम्भीर सङ्कट पैदा भएको भन्दै समाधानका लागि अधिकतम प्रयास गर्ने निष्कर्ष निकालेको छ। बालुवाटारमा बिहिबार बसेको स्थायी कमिटी बैठकले उक्त निष्कर्ष निकालेको हो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी एकतामा गम्भीर सङ्कट देखा परेको र सङ्कटबाट जोगाउन शनिबारसम्मका लागि दुवै अध्यक्ष र अरू नेताहरू प्रयास गर्ने निष्कर्ष निकालेको बताउनुभयो। श्रेष्ठका अनुसार बिहिबार मन्त्री परिषद बैठक नबस्ने र संसद अधिवेशन अन्त्य नगर्ने सहमति ओलीसँग भए पनि मन्त्री परिषद बसेर संसद अधिवेशन अन्त्य भएको नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठकमा ब्रिफिङ गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याइ नसकेको बारे आफूहरूलाई स्पष्ट पारेको पनि दाहालले स्थायी कमिटीमा सुनाउनु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। आज स्थायी कमिटीको बैठकमा प्रारम्भमा हिजो जारी कार्यसूचीमै छलफल सुरुवात भयो, जस अन्तर्गत कमरेड केशव बडाल र कमरेड अमृत बोहराले आफ्नो विचार प्रस्तुत गर्नुभयो। तर तत्पश्चात एउटा नयाँ विषयमा फेरि सामान्य छलफलको स्थिति उत्पन्न भयो। त्यतिखेर नै आज मन्त्री परिषदको बैठक बस्ने कुराका कारणले केही मन्त्रीहरू मन्त्री परिषदको बैठकमा सहभागी हुन जानुपर्ने जानकारी सहित उहाँहरू मन्त्री परिषदको बैठकको लागि जानुभयो। तर बिहान दुईटा अध्यक्ष कमरेडको बीचमा समझदारी अनुसार आज मन्त्री परिषदको बैठक नबस्ने, स्थायी कमिटीको बैठकलाई निरन्तरता दिने भन्ने भएको रहेछ। त्यसका बावजुद मन्त्री परिषदको बैठक भयो र सरकारले आज नै संसदको चालु अधिवेशनलाई अन्त्य गर्ने सिफारिस राष्ट्रपति समक्ष गर्यो र त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्डले त्यसबारेमा बिहान आज मन्त्री परिषदको बैठक नबस्ने कुरा र आज त्यस प्रकारको संसद अधिवेशनको अन्त्य गर्ने निर्णय पनि नगर्ने समझदारी भएको थियो। त्यसैले यस्तो नहुनुपर्ने हो भनेर अध्यक्ष एवं प्रधानमन्त्री कमरेडसँग कुरा गर्नको लागि भनेर बैठक स्थगित गरियो। त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्ड र महासचिव कमरेड विष्णु पौडेलले अध्यक्ष एवं प्रधानमन्त्री कमरेड र सचिवालयका अरू केही कमरेडहरू सहित त्यसबारेमा छलफल भयो। त्यो बिहान कुरा भएको भए पनि यसले केही गर्दैन भनेर उहाँले चाहिँ त्यो निर्णय भइसकेको जानकारी फेरि गराउनु भयो र यही परिस्थितिको बीचमा पार्टी एकता गम्भीर सङ्कटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासो सहित आज बैठकले पुनः पार्टी एकतालाई हर हालतमा रक्षा गर्न र सुदृढ गर्न र पार्टी सरकार र राष्ट्रको आवश्यकतालाई पनि पुरा गर्ने गरी अगाडि बढ्न आपसी छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेका कारणले पर्सि 11 बजेको सम्मका लागि स्थायी कमिटीको बैठक स्थगित गरिएको छ। आजदेखि नभए सम्भवतः भोलि दिनभर अध्यक्ष कमरेडहरूको बीचमा र विभिन्न अरू जिम्मेवार कमरेडहरूको बीचमा पनि पार्टीमा देखा परेको अहिलेको सङ्कट र त्यसको समाधानको बारेमा छलफल हुनेछ र पर्सि 11 बजे पुनः स्थायी कमिटीको बैठक बस्नेछ। कमरेड प्रचण्ड राष्ट्रपति कहाँ जानुभएको कुरा चाहिँ विशेषतः फेरि यो अहिलेको परिवेशमा संसद अधिवेशनको अन्त्य भइसकेपछि अध्यादेश जस्ता विषयहरू पनि चर्चामा आएकोले त्यसबारेमा आफै अहिले त्यो स्थिति होइन भनेर राष्ट्रपति समक्ष अनुरोध गर्न जानुभएको हो। राष्ट्रपतिले र सम्माननीय प्रधानमन्त्री दुवैजनाले अहिले अध्यादेश आइसकेको छैन भनेर राष्ट्रपतिले भन्नुभएको
र प्रधानमन्त्रीले पनि अहिले नै म अध्यादेश जारी गर्ने स्थितिमा होइन भन्नुभएको जानकारी बैठकलाई पछाडि गराउनु भयो। प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन लागि भन्ने चर्चापछि अध्यक्ष प्रचण्ड राष्ट्रपति भण्डारीलाई भेट्न बिहिबार दिउँसो शीतल निवास पुग्नु भएको थियो। राष्ट्रपतिको भेट वार्तापछि प्रचण्ड बालुवाटार फर्किएपछि स्थायी कमिटी बैठक बसेको थियो। नेकपा स्थायी कमिटी बैठक अब शनिबार बिहान 11 बजे बस्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। नेपालमा बिहिबार थप 473 जना कोरोना संक्रमित फेला परेका छन्। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 473 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका 473 सहित नेपालमा संक्रमितको संख्या 14,519 पुगेको छ। बिहिबार थप 664 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 5,320 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 1 जनाको मृत्यु भएको छ। काठमाडौँमा कोरोना संक्रमण पुष्टि भएका 48 दिने शिशुको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 31 पुगेको हो। श्वास प्रश्वासमा समस्या आई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका शिशुको बुधबार मृत्यु भएको थियो। ती शिशुमा जन्मजात नै श्वास नलीमा समस्या रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा ललितपुरका 1 पुरुष हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 1 महिला र 1 पुरुष हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा बर्दियाका 1 महिला, भक्तपुरका 2 पुरुष, दाङका 2 पुरुष, धादिङका 1 महिला, दोलखाका 1 महिला र 1 पुरुष, गोर्खाका 1 पुरुष, काठमाडौँका 17 पुरुष र 11 महिला 17 महिला र 11 पुरुष, काभ्रे पलाञ्चोकका 1 पुरुष र ललितपुरका 1 पुरुष हुनुहुन्छ। यसैगरी मकवानपुरका 1 महिला, पाल्पाका 1 महिला, रामेछापका 1 पुरुष, रूपन्देहीका 1 पुरुष, सिन्धुलीका 1 पुरुष, उदयपुरका 1 महिला, नवलपरासीका 1 पुरुष, सिन्धुपाल्चोकका 1 पुरुष, अर्घाखाँचीका 2 पुरुष र सुनसरीका 1 पुरुष हुनुहुन्छ। टेकु अस्पताल प्रयोगशालामा नुवाकोटका 1 पुरुष, रसुवाका 1 महिला र सिन्धुपाल्चोकका 1 महिला र 2 पुरुष हुनुहुन्छ। यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 1 पुरुष, पर्वतका 2 पुरुष, तनहुँका 3 पुरुष, स्याङ्जाका 2 पुरुष हुनुहुन्छ। आजको जम्मा 109 महिला र 364 पुरुष गरी जम्मा 473 जना संक्रमित भेटिनु भएको छ र हालसम्म 1883 महिला, 12,636 पुरुष गरी जम्मा 14,519 जना संक्रमित हुनुभएको छ। म्याग्दी जिल्ला धौलागिरी नगरपालिका वार्ड नम्बर 4 थाई ठेगाना भएको 49 दिनको एक शिशुको 2077 असार 17 गते साँझ 4 बजे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। मिति 2077 जेठ 9 गते त्रिवी शिक्षण असार 9 गते हो शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। शिशुलाई लामो समयदेखि समस्या भएकोले आइसियुमा राखी भेन्टिलेटरको सहयोगमा उपचार गरिएको थियो। उनको पहिलो चरणको डायलासिस समेत भएको थियो र बच्चाको दुःखद निधन भएको छ। यस निधनमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। अस्पताल भर्ना भएपछि शल्यक्रिया गर्नु अघि पीसीआर परीक्षण गर्दा शिशुमा कोरोना पोजिटिभ। राष्ट्रिय सभाको 6औं अधिवेशन अवधिमा 35 बैठक बसेको र 60 घण्टा 50 मिनेट सभा सञ्चालन भएको छ। 6औं अधिवेशन अवधिमा राष्ट्रिय सभाबाट सम्पादन गरिएका मुख्य काम कारबाहीको बारेमा संक्षिप्त विवरण सभा समक्ष जानकारी गराउँदै अध्यक्ष गणेश प्रसाद तिमलसिन्हाले 2077 साल वैशाख 26 देखि असार 18 सम्मको 31 दिनमा 35 बैठक बसेको र 60 घण्टा 50 मिनेट सभा सञ्चालन भएको जानकारी दिनुभयो।
यसबीच विभिन्न विधेयक पारित भएका छन्। प्रतिनिधि सभाबाट सन्देशसहित यस सभाबाट पारित केही विधेयक फिर्ता भएका छन्। माननीय सदस्यहरू, चालु अधिवेशन आजको दिनमा अन्त्य हुँदैछ र आज हामी यस्तो बेलामा अधिवेशन अन्त्य गर्दैछौँ कि विश्व नै कोभिड-19 को महामारीबाट आक्रान्त भएको छ र यस सन्दर्भमा यो सँगै मनसुनको सिजन, बाढी पहिरोको प्रकोपहरू यतिकै हुने, डुबानको प्रकोप पनि हुने यो बेला हुँदै हो। यसकारण म के अपेक्षा गर्दछु भने राष्ट्रिय सभाका सम्पूर्ण माननीय सदस्यहरू आफू सतर्क रहने, कोभिड-19लाई नियन्त्रण गर्नको लागि जनचेतना जगाउने, सावधानी अपनाउने, आफू सतर्क रहने र समुदाय, घर परिवारदेखि राष्ट्रको सबै नागरिकलाई सचेत र सतर्क रहने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। त्यसको साथसाथै सम्भावित बाढी पहिरो र डुबानको खतराहरूलाई मध्यनजर गर्दै आम नागरिकसँग सँगै रहेर यसको न्यूनीकरण गर्ने, समस्या आइपरेमा राहत र उद्धारमा लाग्ने र नागरिकको जीव र धनको रक्षा गर्ने कुरामा अग्र मोर्चामा यहाँहरू खट्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। बैठकमा तिमल सिन्हाले राष्ट्रपति भण्डारीबाट प्राप्त चालु संसदको अधिवेशनको अन्त्य सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। यसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2077 साल असार 18 गते बिहिबार दिन अपराह्न 5 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी, राष्ट्रपति। माननीय सदस्यहरू, राष्ट्रिय सभाको चालु 6औं अधिवेशन आज अपराह्न 5 बजेबाट स्वतः अन्त्य हुने गरी यो बैठक अन्त्य भएको घोषणा गर्दछु। उपचार नपाएर आइसोलेसनमा धनुषाको हंसपुर नगरपालिकाको राजु सदाको मृत्यु भएको भन्दै दोषीलाई कडा कारबाहीको माग गर्दै जनकपुरमा प्रदर्शन भएको छ। हंसपुर लगायत गाउँ गाउँबाट हजारौंको संख्यामा मानिसहरू आन्दोलनमा उत्रेका छन्। प्रहरीले रोक्न खोज्दा समेत आन्दोलनकारीहरू नरोकिएपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। भागदौडको क्रममा केही आन्दोलनकारीहरू घाइते समेत भएका छन्। दलित संघर्ष समितिको नेतृत्वमा भएको प्रदर्शनको क्रममा प्रहरीले भिड तितर-बितर पार्न केही राउन्ड हवाई फायर र अश्रु ग्यास प्रहार गरेको हो। सयौंको संख्यामा गाउँ गाउँबाट आएका प्रदर्शनकारी तोडफोडमा उत्रिएपछि मुख्यमन्त्री कार्यालय नजिक अश्रु ग्यास प्रहार र हवाई फायर गरेका हुन्। प्रदर्शनकारीहरू मुख्यमन्त्री कार्यालयमा प्रवेश गरी तोडफोड गर्न खोजेका थिए। आरडीटी रिपोर्ट पोजिटिभ आएपछि जेठ 29 गते प्रादेशिक अस्पताल जनकपुरको आइसोलेसनमा भर्ना भएका धनुषाको हंसपुर नगरपालिका 7 प्रसाईका 16 वर्षीय किशोर राजु सदाको 9 गते प्रादेशिक अस्पताल जनकपुरको आइसोलेसनमा मृत्यु भएको थियो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपतिद्वारा जारी वर्षे अधिवेशन अन्त्य। राष्ट्रसभाको 6औं अधिवेशन अवधिमा 35 बैठक सम्पन्न भएको राष्ट्रसभा अध्यक्षद्वारा जानकारी। कोरोना संक्रमण पुष्टि भएको 48 दिने शिशुको निधन। नेपालमा कोरोना संक्रमित बिहिबार 473 थपिए। उपचार नपाएर आइसोलेसनमा मृत्यु भएको राजु सदाको दोषीलाई कारबाहीको माग गर्दै जनकपुरमा प्रदर्शन। र नेकपामा पार्टी एकतामा गम्भीर संकट भएको भन्दै समाधानका लागि अधिकतम प्रयास गर्ने स्थायी कमिटी बैठकको निर्णय। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।